थाइल्यान्डको ब्याङ्ककमा 2081 कार्तिक 6 गतेदेखि 8 गतेसम्म आयोजना हुने ट्रान्सफर्मिङ केयर बिल्डिङ एलायन्सेस इम्पावरिङ वुमेन रिसिभिङ इकोनोमिज विषय कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय सदस्य श्री गीता कुमारी पौडेल अधिकारीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकार दोस्रो निर्णय चाहिँ मुलुकको अर्थतन्त्रको समग्र क्षेत्रमा सुधारको लागि रायसहितको प्रतिवेदन पेश गर्न पूर्व सचिव श्री रामेश्वर प्रसाद खनालको संयोजकत्वमा 5 सदस्यीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले चालु आर्थिक वर्ष 2081-82 लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत विभिन्न आयोजना र निकायका लागि कुल 266 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, गत वर्ष 278 थियो, अहिले 266 भएको छ। त्यस्तै प्रकारले 2081 कार्तिक 1-3 गतेसम्म र सिएमा आयोजना हुने 22 इन्टरनेसनल स्पोर्ट्स फोरम रसिया कन्ट्री अफ स्पोर्ट्स विषय कार्यक्रममा माननीय युवा खेलकुद मन्त्रीलाई सहभागी हुन स्वीकृति निर्णय भएको छ। त्यस्तै प्रकारले नेपाल चाहिँ हिमालय हिमालको देश भनिए पनि अझै पनि धेरै हिमालहरू हाम्रो पर्वतारोहणलाई खुला गरिएको छैन। यसपटक चाहिँ नेपाल सरकारको यो निर्णयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेको हिमालहरूको चाहिँ आरोहणको लागि थप 57 अहिलेसम्म खुला नभएका हिमालहरूलाई आरोहणको लागि खुला गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले हुलाक सेवा विभाग र अन्तर्गतका निकायहरूको सङ्गठन संरचना र दरबन्दी तेरिज स्वीकृत गर्ने निर्णय गरेका छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकै दूरसञ्चार 10 संशोधन नियमावली 2081 पनि स्वीकृत भएको छ। 2081 कार्तिक 19-23 इजिप्टको कायरोमा आयोजना हुने वर्ल्ड अर्बन फोरम 12 सम्मेलनमा माननीय उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्रीलाई सहभागी हुने हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले स्वास्थ्य मन्त्रालय अन्तर्गतको 2081 असोज 27 जर्मनीको बर्लिनमा सञ्चालन हुने कम्युनिटी हेल्थ डेलिभरी पार्टनरसिप इभेन्ट ड्युरिङ वर्ल्ड हेल्थ समिट 2024 कार्यक्रममा माननीय स्वास्थ्य जनसङ्ख्या मन्त्रीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। त्यस्तै प्रकारले दुईवटा नीतिहरू, एउटा नीति पास भएको छ हिजो, सेयर तथा ऋण लगानी नीति 2081 पारित भएको स्वीकृत भएको छ। त्यस्तै बिउ बिजन नियमावली 2081 पनि स्वीकृत भएको छ। यतिवटा निर्णयहरू गर्दै यो हिजोको मन्त्रीपरिषदको बैठकमा रहेको 10-11-12-13 होइन कति आएको भीषण बाहिरी बर्सातका कारणले जुन प्राकृतिक विपद सिर्जना भएको छ, सङ्कटग्रस्त सडकहरूको तत्काल मर्मत सम्हालको चाहिँ कुरा त छँदैछ। त्यस्तै प्रकारले पुलहरू जुन चाहिँ सबै ठाउँ भत्किया छ या चाहिँ टुडिया छ, त्यसलाई मर्मत सम्हार गर्ने काम पनि चलिरहेकै छ। र हामीले विपद सङ्कटग्रस्त जिल्लाहरू भनेर चाहिँ करिब 59 चाहिँ ती जिल्ला अन्तर्गत 59 पालिकाहरू पनि बढ्न लागेको छ। यो चाहिँ भोलि पछि पनि एक दुईवटा अझै पनि थप्न के अरे बढ्न सक्छ, 65 जति पुग्न सक्छ कि भन्ने अनुमान छ हाम्रो अन्तिमसम्म। त यो 65 पालिकाहरूलाई तत्काल चाहिँ रिहेप गर्नको लागि, यो चाहिँ रेस्क्यु गर्नको लागि र यो चाहिँ तपाईँको रिलिफ चाहिँ कामलाई व्यवस्था गर्नको लागि चाहिँ खाद्यान्न पुर्याउनेदेखि लिएर अरू सबै प्रवर्तहरू, रोकिएका दूरसञ्चार सेवाहरू, रोकिएका चाहिँ बिजुलीको भत्किएका भाँचिएका बिजुली पोलहरूलाई दुरुस्त गर्ने, सडकहरू तथा सानो सानो लेभल सडकहरू खोल्ने, राजमार्ग भन्ने गाउँ गाउँतिर सडकहरू खोल्ने, त्यस्तै अस्थायी प्रकारका खड्केहरू, झोलुङ्गे पुलहरू, के अरे काठे पुलहरू बनाउने, यस्ता कामका लागि चाहिँ गाउँपालिकाहरूलाई जिल्ला विपद व्यवस्थापन समिति अन्तर्गत मार्फत केही न केही रकम चाहिँ पठाउनुपर्छ भन्ने छ। खालि त्यसबाट चाहिँ रिपोर्ट कुन ठाउँमा कुन पालिकामा त्यो पालिकाको कुनवटामा कति चाहिँ धेरै नोक्सान भएको छ,
कुन चाहिँ डेन्सिटीमा नोक्सान भएको छ, इन्टेन्सिटीमा नोक्सान भएको छ भन्ने कुरा अझै पनि हामीलाई चाहिँ रिपोर्ट चाहिँ नआइसकेका कारणले गर्दाखेरि अब बराबरी हिसाबले रकम दिँदाखेरि चाहिँ फेरि नयाँ नयाँ हुनसक्ला, तलमाथि हुनसक्ला भनेर हामीले विपद सङ्कटग्रस्त जिल्लाहरू जुन जिल्लाहरू अन्तर्गत जुन जुन चाहिँ पालिकाहरू छन् त्यो पालिकाभित्र पनि एक नासको छैन, पालिका पनि कुनै वडा नपर्याप्त हुनसक्छ, कुनै वडा धेरै पर्याप्त, कुनै पालिकामा धेरैवटा पर्याप्त हुनसक्छ, कुनै अब विपद व्यवस्थापन चाहिँ मान्छे मरेको आधार भनिदियो भने मौत्रीमा दुईजना मान्छे चाहिँ के अरे बेपत्ता भएको छ, खोलाले बगाएको छ, तर त्यहाँ अरू इन्फ्रास्ट्रक्चर केही पनि तलमाथि भएको छैन। त्यस कारण यस्तो चाहिँ ठाउँहरूमा चाहिँ बराबरी हिसाबले चाहिँ दामासरी हिसाबले दिँदाखेरि चाहिँ उचित न्यायचित हुँदैन भनेर त्यसबारेमा पनि हामीले हिजो सबै चिजको व्यवस्थापन गर्ने जिम्मा गृह मन्त्रालयलाई दिएको छ। गृह मन्त्रालयले तत्कालै चाहिँ आजभोलि नै त्यसको चाहिँ रकमको निकासको घोषणा गर्छ होला जस्तो लाग्छ मलाई। यति कुराहरू राखेर 2081 सालको शुभ दीपावली तिहार पनि भन्दा म जोडिहाल्छु दसैँ तिहार भनेर होइन, तिहार तिहार सँगसँगै अझै छठ पनि जोड्ने गरिरहेको छ, छठ सँगसँगै अझ नेपाल सम्म पनि त्यो एउटा सांस्कृतिक पर्व मानेका छौँ हामीले त्यो सबै चाड महान चाडहरूको उपलक्ष्यमा। भगवत ईद पनि हुन्छ कि अब बिचमा होइन, ईद पनि हुन्छ होइन, त्यस्तै केही होला त्यो पनि हुन्छ, सबै छुट्टायो हाम्रो भन्ने हुन्छ नि हाम्रो फेरि किन यो मुलुक समावेशी मुलुक हो, र सबै चाडहरूको उपलक्ष्यमा सम्पूर्ण प्रसाद पत्रकार साथीहरूलाई हाम्रो मन्त्रालयको तर्फबाट नेपाल सरकारको प्रवक्ता हैसियतले सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अब हाम्रो सम्पूर्ण साथीहरू जो मन्त्रालय साथीहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु।